अस्सी एकासी को आर्थिक वर्ष को पूर्व संध्या में हामी छौं। विशेष गरेर कैलाली क्षेत्र नंबर दुई बाट म प्रतिनिधित्व गर्छु र भौगोलिक हिसाबले भन्नु पर्दा त्यो क्षेत्र कृषिमा र पर्यटनको हिसाबले एकदम प्रचुर सम्भावना बोकेको क्षेत्र हो। हामीले यो आर्थिक वर्षमा आउँदै गरेको आर्थिक वर्षमा यदि कृषिलाई र थोरै भए पनि पर्यटनलाई अलिकति जोड दिन सकिम भनेपछि पक्कै पनि अहिले जुन देशको विद्यमान आर्थिक अवस्था छ त्यसलाई सुधार्नमा पक्कै पनि मद्दत गर्नेछ। विशेष गरेर भन्न के चाहन्छु भनेपछि हामी संसदमा थुप्रै मान्यहरू कुरा उठाउनुहुन्छ कि मल पाइएन, खाद पाइएन, सिँचाइ पुगेन या बिउ बिजन पाएन भने थुप्रै मान्यहरू कुरा उठाउनुहुन्छ। तर कथम कदाचित हाम्रा किसानहरूले तयार पारेको आफै कुनै हिसाबले मल व्यवस्था गर्नुहुन्छ, महँगोमा होस् सस्तोमा होस् सिँचाइको व्यवस्था गर्नुहुन्छ र उत्पादन भइसकेपछि अहिलेको सिजन भनेको हाम्रो तराई क्षेत्रमा उदाहरणको लागि मात्रै भन्दैछु बन्दागोभीको सिजन छ। अहिले हामीले उत्पादन गरेको बन्दागोभी 4 रुपियाँ किलोमा पनि बिक्ने अवस्था छैन। एउटा गम्भीर कुरा हो किनकि सामान्य किसानले उत्पादन मात्रै जोड्ने हो भनेपछि बन्दागोभीको उत्पादन 15-17 रुपियाँ लागत आउँछ। श्रामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु या उत्पादन भएको चिज कम से कम लागत मूल्यमा त सरकारले कलेक्सन गरोस् र बे सिजनमा 2-3 महिनापछि त्यही बन्दागोभी 80-100 रुपियाँ किलो हुन्छ। जब किसानले पाउने बेलामा 4 रुपियाँ पाउँदैन तर सिजन सकिँदै गर्दा फेरि इन्डियाबाट हामी ल्याएर आउँछौँ र 100-150 रुपियाँमा त्यही बन्दागोभी खान्छौँ। सभामुख मार्फत अनुरोध गर्न चाहन्छु त्यस्तै कैलालीको क्षेत्र नम्बर दुई अन्तर्गत मोहनियाल गाउँपालिका जहाँ चुरे पहाडी क्षेत्र हो मेरो क्षेत्रमा पर्छ जुन थोरै भए पनि सिँचाइको त्यो ठाउँमा व्यवस्थापन गर्न सकियो भनेपछि अबको आउँदो आर्थिक वर्षमा समय सकिहाले जानकारी गराउन चाहन्छु सकिहाले त्यो ठाउँमा सिँचाइको थोरै भए पनि व्यवस्थापन गर्न सक्यौँ भनेपछि हामीले त्यो ठाउँबाट थुप्रै माननीय श्री प्रेम सुवाल ज्यू समय 3 मिनट त्यसपछि माननीय श्री डिक बहादुर लिम्बू। सभामुख महोदय सरकारले कर्मचारीको समुचित विदा र औषधि उपचारको 32 अर्ब रोकेको हो कि होइन? रेमिन्टेन्स धेरै भित्रिनुको अर्थ बगैँचा जस्तो नेपाललाई मरुभूमि बनाउनु हो। प्रधानमन्त्रीजीले दावी गर्नुभयो नेपालमा आर्थिक सङ्कट छैन, आफ्नो 100 दिनमा अर्थतन्त्र निकै सुधार भयो, तर कर्मचारी अब केही महिनापछि कर्मचारीको तलब खुवाउन नसक्ने अवस्था हुँदैछ। किसानलाई रासायनिक मल दिनेतर्फ सरकारको ध्यान छैन। चैत्र 28 गतेको अन्नपूर्ण दैनिकले 77 जिल्लाकै 100 वटा भ्रष्टाचारको सूची प्रकाशित गर्यो। त्यसमध्ये एउटा प्रधानमन्त्री दाहालजीको घरबेती ठेकेदारले नगरकोट सडक 8 वर्षमा नबनाएको हाल ठेक्का रद्द भएको उल्लेख छ। यो सडक अविलम्ब बनाउनु जरुरी छ। पर्यटन मन्त्रीले शिवरात्रिको मेलामा घोटाला भएको स्वीकार गर्नुभएको छ, अख्तियार के गर्दैछ? राष्ट्र बैङ्कका गभर्नरले ब्याज दर पनि घट्दै जाने बताउनुभयो, तर 48 खर्ब ऋण गएको मध्ये 30 खर्ब 100 परिवारलाई दिएको बारे बोल्नु भएन। करोडभन्दा मुनिका साना ऋणीलाई 2-4% ऋण दिनु जरुरी छ। एउटै व्यापारी वा कम्पनीलाई अरबौँ अरब ऋण दिने बन्द गर्नु जरुरी छ। पुस 26 गते प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेकालाई यही चैत 5 गतेसम्म
प्रमुख विपक्षी दल को नेता को सुविधा दिने संसद सचिवालय को निर्णय अख्तियार दुरुपयोग हो कि होइन? काठमाडौँ थमेल स्थित बौद्ध विहार को सरकारी कमल पोखरी र वरिपरी को सरकारी जगह समेत 30-35 रोपनी व्यक्ति को नाम में दर्ता करी व्यापारिक भवन बनाउन लगाउने संबंधित मंत्री र सरकारी अधिकारीहरूलाई कड़ा कारवाही करी सो क्षेत्र पुनः सरकारी स्वामित्व में ल्याउनु जरूरी छ। 21 साल को नापी नक्सा विपरीत भक्तपुर को मध्यपुर र सूर्य विनायक को सीमाना में हनुमन्ते नदी को बहाव परिवर्तन गराई नदी को 20-25 रोपनी जगह समेत हाल साबिक गराई व्यक्ति को नाम में दर्ता गराउने तत्कालीन भूमि व्यवस्था मंत्री सांसद र सरकारी अधिकारीहरूलाई कारवाही गरी व्यक्ति को नाम में दर्ता गरिएको सो जगह पुनः सरकारी बनाउनु जरूरी छ। सभामुख महोदय, अमेरिकाले युक्रेन में रूस विरुद्ध आक्रमण गरेको हुँदा चीनले रूससँग युक्रेन में शांति कायम करने विषय में 12 वटा को प्रस्ताव राख्यो। तत्पश्चात अमेरिकाले चीन को भूमि ताइवानलाई पृथकतावादी गतिविधि गर्न लगायो। नेपाल सरकारले यो अमेरिकी नीति को विरोध एवं भर्सना गर्नु आवश्यक छ। अमेरिका र फिलिपिन्स को संयुक्त सैन्य अभ्यास को पनि सरकारले विरोध गर्नु जरूरी छ। धन्यवाद। माननीय श्री डिगबहादुर लिम्बू, समय 5 मिनट, त्यसपछि माननीय श्री हेमराज राई। सम्माननीय सभामुख महोदय, हामीले यो मुलुकलाई शान्ति सुव्यवस्था कायम गर्दै विकास गर्न नेपाली जनतालाई समृद्ध बनाउनको निमित्त पटक पटक संविधान निर्माण गर्दै हामी आएका छौँ। 2072 सालको संविधान सभाले संविधान निर्माण गरे पश्चात राज्यको पुनर्संरचना भएको छ र यो मुलुक 7 वटा प्रदेशमा विभाजन गरिएको अवस्था छ र अहिले कोशी प्रदेशको नामकरण पश्चात त्यहाँ आन्दोलन चर्किरहेको अवस्था छ। त्यो आन्दोलनबाट पदम लिम्बूको ज्यान समेत गयो र सरकारले सहित घोषणा गरिसकेको अवस्था छ। क्षतिपूर्तिको बारेमा के छ मलाई जानकारी छैन। अहिले दोस्रो चरणको आन्दोलन घोषणा गरिएको अवस्था छ। पहिचानको मुद्दालाई सशक्त रूपमा उठाइएको अवस्था छ। यो विषयमा राजनीतिक दलहरूले गम्भीर बन्नुपर्ने अवस्था देखिन्छ र सरकारले यो केन्द्रीय सरकारले पनि यो विषयमा चाहिँ आफ्नो धारणा के हो यो विषयमा चाहिँ सार्वजनिक गरेर त्यो आन्दोलनकारी शक्तिहरूसँग चाहिँ वार्ताद्वारा समाधान गर्नेतर्फ चाहिँ म आफ्नो कुरामा राख्न चाहन्छु। यो सँगसँगै गान्धी मनमोहन मार्ग मोरङको पत्रीसनसिरे हुँदै गान्धी आश्रमसम्म जाने सडक कान्छाराम कन्स्ट्रक्सनले लिएर काम सुरु गरेको बहुवर्षीय ठेक्का अहिले अलपत्र भएर भौडी बनेर अत्यन्त जोखिमपूर्ण अवस्थामा त्यो यातायात सञ्चालन भएको छ, एक्सिडेन्ट भइरहेको छ, त्यो अत्यन्त ठुलो जनगुनासो बढेको छ। यो विषयमा बाटो निर्माण गर्नेतर्फ चाहिँ सम्बन्धित कन्स्ट्रक्सनलाई चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ ध्यान आकर्षण काम गराउनको निमित्त वातावरण बनाउन सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु र मोरङको उर्लाबारी मधुमला रवि पाँचतर हुँदै इलामसम्म जाने सडक 20 वर्षदेखि कम्प्लिट भएको अवस्था छैन। त्यो बाटोलाई बनाउनको निमित्त यथार्थ पर्याप्त मात्रामा बजेट विनियोजनको निमित्त म माग गर्न चाहन्छु। त्यसै गरी मोरङको सुन्दरपुर डाँगी ओख्रे धनकुटासम्म जाने सडक बन्न सकेको अवस्था छैन। त्यसमा पनि पर्याप्त मात्रामा बजेटको व्यवस्था होस् भनेर म आग्रह गर्न चाहन्छु। र एक नम्बर प्रदेशमा 50 पुलहरू 12-13 वर्षदेखि बन्न सकेको अवस्था छैन, अत्यन्त कठिन अवस्थामा चाहिँ रहेको अवस्था छ। त्यसरी नै मोरङको केराबारी गाउँपालिका वार्ड नम्बर 9 बेलचोरीमा निलगिरी कन्स्ट्रक्सनले 12 वर्षदेखि पुल बनाएको अवस्था छ र अहिलेसम्म सम्पन्न गर्न नसकेको अवस्था छ, अत्यन्त विकट अवस्था छ। र अहिले बर्सातको याम सुरु हुने बेला भयो, फेरि पनि जनधनको नोक्सान हुने कुरादेखि अत्यन्त जनताहरू चिन्तित छन्। त्यो यथाशीघ्र निर्माण सम्पन्न गर्नेतर्फ चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ त्यो निर्माण व्यवसायको काम लगाउनेतर्फ चाहिँ म सभामा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै विराटनगर क्षेत्रको विकास र सौन्दर्यको निमित्त यसको रिङ रोड बनाउने कुरामा विगत वर्षहरूमा सरकारले केही बजेट विनियोजन गरेको छ तर त्यो पर्याप्त हुन सकेको अवस्था छैन। त्यस कारण विराटनगर वरिपरि त्यो रिङ रोड निर्माण गर्ने कुरामा चाहिँ यथार्थ पर्याप्त मात्रामा बजेट यस वर्ष यो आर्थिक वर्षमा चाहिँ विनियोजन होस् भन्ने कुरा म माग गर्न चाहन्छु। र यो विकास निर्माणको क्षेत्रमा बहुवर्षीय ठेक्का लगाएर काम अलपत्र पारिएको विषयमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक यो सदनको पनि म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र अहिलेको सरकारले निर्माण व्यवसायहरूलाई चाहिँ कठोरभन्दा कठोर चाहिँ के अरे ढङ्गले चाहिँ कानुन लगाएर चाहिँ काम गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। र विशेष गरी बढीभन्दा बढी मूल्याङ्कन गरेर बहुवर्षीय ठेक्का लगाउने
र 20% परिचालन खर्च लाने अनि त्यो 20% सम्बन्धी काममा नलगाइकन अन्यत्र लगानी गरेर चाहिँ मोनोपोली गर्ने र विकास योजनाहरू अलपत्र पार्ने काम जुन निर्माण व्यवसायहरू एउटा भएको छ यसको अन्त्य गर्नको निमित्त नयाँ ऐन बनाउनु पर्छ भने पनि सम्बन्धित मन्त्रालयले यो ऐन मसौदा गरेर चाहिँ सदनमा पेश गरोस् र यो ढङ्गले काम गर्न दिने हो भने यो मुलुक अगाडि बढ्न सक्दैन निर्माण व्यवसायहरूको लापरवाहीको कारणले यो देश नबनेको विकास निर्माण काम नबनेको कारणले गर्दा आज राजनीतिक पार्टीहरू बदनाम छन् नेताहरू बदनाम छन् सरकार बदनाम छ तर यो बदनामी कहिलेसम्म सहेर बस्ने त निर्माण व्यवसाय साथीहरू अहिले मन्त्रीको बिल्ला लगाएर हाउसमै हुनुहुन्छ बिल्ला लगाएर सांसदको बिल्ला लगाएर यहीँभित्र हुनुहुन्छ तर जिम्मेदारी पुरा गर्नुपर्छ कि पर्दैन जिम्मा लिएको काम पुरा गर्नुपर्छ कि पर्दैन यस्तो संवेदनशील भएर सोच्नुपर्छ कि पर्दैन यो विषयमा चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सम्बन्धित व्यवसायी मित्रहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु हामी मिलेर यो देश बनाउनु पर्दछ व्यक्तिगत स्वार्थको लागि मात्रै यो राज्यको ढिकुटी प्रयोग गर्ने होइन यो देश निर्माण गर्नेतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा म आफ्नो कुरा राख्न चाहन्छु धन्यवाद माननीय श्री हेमराज राई समय 4 मिनट त्यसपछि माननीय श्री मीना तामाङ सम्माननीय सभामुखज्यू महोदय युद्धको विशेष बाध्यात्मक परिस्थितिबाट इस्वी सम्बत 1815 सुरु भएको गोर्खा भर्ती अहिले 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत जारी छ निरन्तर छ त्यो त्रिपक्षीय सन्धिले मा भारत र बेलायतले गोर्खा सेनालाई आफ्नो राष्ट्रिय सेनाको रूपमा स्वीकार गर्ने आफ्ना नागरिक सेना सरह तलब पेन्सन सेवा सुविधा र पद पदोन्नतिमा व्यवहार गर्ने भनेर उल्लेख भए पनि बेलायतले सुरुदेखि नै त्यो कार्यान्वयन गरेन सभामुख महोदय बेलायतले युद्धहरूमा मरेका गोर्खा सेनाहरूको परिवारलाई जानकारी समेत गराएन क्षतिपूर्ति पनि दिएन युद्धमा परेर अङ्गभङ्ग भएका गोर्खा सेनाहरूलाई क्षतिपूर्ति नदी पठायो र आफ्नो पल्टन कतिपय पल्टन खारेज गरेर रिटेन्सीमा पठाएका गोर्खा सेनाहरूलाई पनि बिना पेन्सन उनीहरूले घर पठायो यी सबै भइरहँदा पनि नेपालका सरकारहरूले यसबारेमा कुनै पनि प्रश्नहरू गरेनन् यसको बारेमा खोजी खबरी पनि गरेनन् यो दुःखलाग्दो घटनाहरू घटिसके पछाडि बाध्य भएर विक्रम सम्बत 2047 बेलायतका भूतपूर्व गोर्खा सेनाहरूले आन्दोलन सुरु गरे समानता र स्वाभिमानको लागि नेपालका सडक र न्यायालयमाबाट सुरु भएको त्यो आन्दोलन बेलायतको सडक र न्यायालयमा पुग्यो सभामुख मध्ये र अहिले त्यो सत्याग्रहको रूपमा रूपान्तरित भएको छ सत्याग्रहको त्यो आन्दोलनले अहिले बेलायत सरकारलाई गोर्खा सेनाले समानताको लागि समान पेन्सन समान पारिश्रमिक र सेवा सुविधाको लागि माग गरेको आन्दोलन ती समस्याहरू सम्बोधन गर्नको लागि नेपाल सरकारका आधिकारिक प्रतिनिधिसँग बसेर छलफलबाट टुङ्गो लगाउने भन्न भनेर स्वीकार गर्न बाध्य बनाएर अहिले वार्ता चलिरहेको छ सभामध्ये तर विगत वर्षदेखि नेपाल सरकार र बेलायत सरकारका वार्ताकार प्रतिनिधिहरूको बिचमा चल्नुपर्ने वार्ता स्थगित भएको छ र अहिले यही अप्रिलको 19 तारिकदेखि त्यो वार्ता सुरु हुने भन्ने कुरा सुन्नमा आएको छ सभामुख महोदय यस सन्दर्भमा म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि गोर्खा सेनाका ती जायज मागहरू जो राष्ट्रिय मागहरू पनि हुन् तिनीहरूलाई सम्बोधन गर्नका लागि सकारात्मक ढङ्गले सरकारले सोच बनाएर वार्तामा उपस्थित हुनुपर्छ ती मागहरू पुरा गर्नका लागि भूमिका खेल्नुपर्छ भनेर म माग गर्न चाहन्छु साथै सहमध्ये बेलायत सरकारले गोर्खा सेना र उसका सन्ततिहरूको सन्दर्भमा भर्खरै प्रबन्ध गरेको व्यवस्थापनबाट उनका नागरिकतासँग सम्बन्धित प्रश्नहरू उभिएका छन् यसको सन्दर्भमा म अनुरोध गर्न चाहन्छु कि सरकारले त्रिपक्षीय सन्धि अन्तर्गत रहेको कि गोर्खा सेना र उनीहरूको सन्तति नेपालको वंशजको आधारमा नागरिक हुन् र रहिरहनेछन् भन्ने खालको जुन उल्लेख छ त्यसलाई कडाइका साथमा पालना गरोस् र नागरिकताको शङ्काहरूलाई समाधान गरोस् भन्ने माग पनि गर्न चाहन्छु धन्यवाद माननीय श्री मीना तामाङ समय 3 मिनट
त्यसपछि माननीय श्री दिनेश कुमार यादव। सम्माननीय सभामुखज्यू, सुशासनयुक्त राज्य व्यवस्था कायम गर्न संविधानका विभिन्न ऐन, नियावली, निर्देशिका र कार्यविधिमा संशोधन र कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधान 2072 को प्रस्तावना अनुरूप वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गरी तीन पक्षीय सरकार नीति र सहकारीको मर्म भावना योजना लक्षित बनाउन सभामुख मार्फत सरकार समक्ष कार्यान्वयनको लागि माग गर्दछु। संघीय राज्य प्रणाली अनुरूपको व्यवस्था कार्यान्वयन सुचारु गर्न संविधानले नदेखेका विभिन्न निकाय, जिल्ला समन्वय समिति, सञ्जाल, महाशाखा शाखा अनि राखिएको कार्यालयहरूबाट आर्थिक व्यवहार थप हुने तर परिणाम र बदलाव नदिने निकायको तत्कालीन खारेज गरियोस्। तीनवटै सरकार मातहतमा रहेका अपचलन भएका सवारी साधन र इलेक्ट्रोनिक विद्युतीय साधन तथा सामग्री प्रयोग हुन सक्ने तर प्रयोगविहीन बनाई थन्काएका सवारी साधनको तत्काल प्रयोग वा लिलाम गरी पुँजीकृत गरियोस्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मातहत व्यवहार हुने गरी बनाएका सचिवालय तथा सोकीहरूको घेरा साँगुरो गरियोस्। सम्माननीय सभामुखज्यू, संसदीय भवन प्रवेशका सवारी साधनहरू सम्बन्धित दल कार्यालयबाट एउटा वा दुईवटा बस तथा सवारी साधन प्रयोगविहीन प्रयोगविधि कार्यान्वयन गरी हालको साधारण तथा पुँजीगत खर्च लगायत घटाउन यो नीतिगत हिसाबले यसलाई यो लागत घटाउन पहल गरिरहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री दिनेश कुमार यादव, समय 4 मिनट। त्यसपछि माननीय मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय, आज म सबभन्दा पहिला एक दिन पछि आउने लागेको नयाँ वर्ष 2080 को उपलक्ष्यमा देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सभामुख महोदय, हामी एउटा किसानको छोरा हौँ। जताबाट पनि सधैँ मारमा पर्ने किसान नै हो। आज म यो प्रसङ्ग जोड्न चाहन्छु। सङ्घीय सरकारले ल्याएको भू उपयोग नियमावली 2079 हालसम्म स्थानीय तहहरूले कार्यान्वयन नगर्दा, जग्गाको किताकाट बेचबिखन गर्न नपाउँदा आम निमुखा जनताहरूले, किसानहरूले भोग्नु परिरहेको समस्या जटिल छ। ब्याङ्कले पनि ऋण दिँदै दिँदैन, दियो भने पनि मिटर ब्याजी जतिकै छ। यावत समस्या समाधानका लागि अन्य वैकल्पिक उपाय समेतको व्यवस्थाको लागि तत्काल आवश्यक पहल गरियो। सभामुख महोदय, मेरो अर्को प्रसङ्ग किसानसँगै सम्बन्धित छ। भनिन्छ, नेपाल कृषि प्रधान देश हो। यो कस्तो उपनाम पाएको हाम्रो देशले हो, जहाँ 80% जमिन खेती योग्य छ भने 80% जनता खेती कृषिमा निर्भर छ, तर आत्मनिर्भर छैन। अन्य देशहरू आधुनिक कृषिमा गई नगदे बालीको विकास गरी ऐतिहासिक फड्को मारिसकेको अवस्थामा हामी कृषिमा ठुला ठुला नारामा हामी सीमित छौँ। तर कहिले पनि किसानले समय किसानको अवस्थामा हामी कृषिमा ठुलो ठुलो नासीमित भए पनि समयमा सिँचाइ, मल, खाद, बीज बिजन पाउँदैन। किसानले कुनै किसिमको प्रशिक्षण पाउँदैन। किसानलाई आत्मनिर्भर बनाउन कृषिमा अर्बौँको अनुदान त छ, तर प्रभावकारी अनुगमन नहुँदा झोलामा मात्र सीमित छ। त्यसैले सभामुख महोदय,
देशलाई आर्थिक समृद्धिको बाटोमा लाने हो भने किसानलाई आत्मनिर्भर बनाउनुको विकल्प छैन। किसानलाई आत्मनिर्भर बनाउनको लागि तत्काल आधुनिक कृषि खेतीको लागि प्रशिक्षणको साथै समयमा मल खाद बीज बिजन सिँचाइको व्यवस्था गर्न जोरदार माग गर्दछु। साथै समग्र सप्तरी जिल्लाको खास गरी क्षेत्र नम्बर 3 को कोशी पश्चिमी नहरभन्दा उत्तरी भेगका विष्णुपुर गाउँपालिका राजगढ रूपनी गाउँपालिका डाकेश्वरी नगरपालिका तथा शम्भुनाथ नगरपालिकाका किसानहरू आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। त्यसैले यो क्षेत्रमा डिप बोरिङ साइलो ट्वेल्भको साथै बिजुलीको व्यवस्था गरी निशुल्क कृषि मिटरको व्यवस्था गर्न मिलाउन जोरदार माग गर्दछु। स्वामुख महोदय, मेरो अर्को प्रसङ्ग साबिक स्थानीय विकास गाउँ विकास समिति नगरपालिका र जिल्ला विकास समितिका कर्मचारीहरू र स्थानीय तहका समायोजन भएका अन्य कर्मचारीहरूको समेतको सरुवा नहुँदा कर्मचारीहरूले भोग्नु परिरहेको समस्या समाधानका लागि सरुवा गर्ने व्यवस्था सङ्घीय मामला तथा समान प्रशासन मन्त्रालयले व्यवस्थापन गरियो। सभाको महोदय, अर्को कुरो, पहिला सगरमाथा अञ्चलको सदरमुकाम राजविराज हो, त्यहाँ सप्तरी र सिधा भन्दा माथि उदयपुरसँग जोड्नको लागि जबसम्म त्यो सडक सञ्जालमा पर्दैन तबसम्म मधेसको न त पहाडको आवत जावत हुन सक्छ, न त पुरानो सदरमुकाम राजविराजको विकास या सोलुसम्म जाने बाटोको त्यहाँको जनताको आवत जावत हुन सक्दैन। त्यसकारण सुरुदेखि नै सप्तरी गाईघाट सडकको अवधारणा आइरहेको छ, अहिलेसम्म बन्न सकिरहेको छैन। अर्को कुरो मेरो क्षेत्रसँग समय सकेको जानकारी गराउन चाहन्छु, एकै मिनट राख्न चाहन्छु। जो अहिले यो कठोना पात्रो सडक ठेक्का लागेर पनि 8-10 वर्ष भइसकेको धुलै धुलो उडिरहेको छ, बारम्बार यो प्रश्न हामी सम्झ माननीय श्री मङ्गल प्रसाद गुप्ता, समय 3 मिनट, त्यसपछि माननीय श्री कुसुम देवी थापा। सम्माननीय सभापति सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणको तयारीमा तयारी गरिराख्नु भएको छ, यदि यात्रा भयो भने सफल यात्राको शुभकामना व्यक्त गर्दछु र यस अवसरमा कपिलवस क्षेत्र नम्बर 3 को योजना पनि आफ्नो एजेन्डामा राख्न अनुरोध गर्दछु। अर्घाखाँची र प्युठानको सिमानामा रहेको 9 मुरे बहुद्देशीय प्रोजेक्टको डिपिआर तयार भएको छ। यसमा विद्युत उत्पादन र सिँचाइ 2 मुख्य योजना छ। यसमा विद्युत उत्पादन गर्ने कार्य धेरै समय लाग्ने भएकोले राप्ती खोला को तल भालुबाङ राप्ती खोलाबाट कपिलवस्तुको सुरै खोलामा पानी खस्काली, जसले जसको टनलको लम्बाइ लगभग 12 किलोमिटर मात्र छ, कपिलवस्तुका क्षेत्र नम्बर 3 र 2 का केही भाग सिँचाइ 30,000 हेक्टर जग्गाको सिँचाइ यस हुन सक्छ। यस योजनाबाट 30,000 लिटर प्रति सेकेन्ड पानी प्राप्त हुन सक्छ। यसले गर्दा 135,000 टन धान र 127,000 टन गहुँ र लगभग 1,00,000 टन जति आलुको प्रोडक्सन बढ्न सक्छ। यस प्रकार सरकार जुन 3,00,000 टन गेहूँ भारतबाट आयात गर्दैछ, यस प्रकारको बाध्यता समाप्त हुन्छ। हाम्रो क्षेत्रमा डिप बोरिङ सफल छैन, यसबारे भारत सरकारसँग ऋण र अनुदानको प्रस्ताव राख्न अत्यन्त उपयोगी ठान्छु। सभामुख महोदय, कृष्णनगर भन्सारका मा ड्राई पोर्ट बनाउने सम्भाव्यताको अध्ययन भएको थियो, यसका लागि 10 बिघा भन्सारसँग 6 र 52 बिघा अरू किन्नुपर्ने हाम्रो क्षेत्र छ। हाम्रो क्षेत्रमा सस्तो रेटमा जति पनि जग्गा भन्सार निर उपलब्ध हुन सक्छ। देशभरिमा सबभन्दा नजदिक रेलवे स्टेसन लगभग 300 मिटर मात्र नेपाली भन्सारबाट टाढा छ।
यस बारेमा भारत सरकारसँग विचार विमर्श गरी आवश्यक विचार विमर्श गर्न आवश्यक छ। यस भन्सार यस भन्सार मार्फत तेस्रो देशबाट पनि आयात निर्यात अत्यन्त सरल र सजिलो हुनेछ। सभामुख महोदय, देशको स्थानीय सरकारको बेरुजु 1 अरब 1 खर्ब 36 अरब छ, जसमध्ये कृष्णनगर पालिकाको मात्रै 22 करोडभन्दा बढी बेरुजु छ। यस वर्ष झन बढी बेरुजुको अभ्यास भइराखेको छ। यस कारण यथाशीघ्र निरीक्षण अनुगमन टोली पठाई रोक्ने व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। अख्तियार दुरुपयोगमा अधिकार दुरुपयोग आयोगमा समेत दर्जनौ निवेदन यसै सम्बन्धमा आएको छ, तर आयोगले व्यवस्था गरी कुनै प्रकारको अनुगमन वा निरीक्षण गरेको छैन। भ्रष्टाचार प्रचुर मात्रामा बढ्दैछ, यसको समाधान खोज्न अत्यन्त जरुरी भइसकेको छ। सभामुख महोदय, मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु। अधिकार दुरुपयोग अधिकार दुरुपयोग आयोगलाई अझ प्रभावकारी बनाउन निजामती कर्मचारी आदिबाट ट्रान्सफर गर्नुको सट्टा लोक सेवा आयोग मार्फत फ्रेस न्यू माननीय श्री कुसुम देवी थापा, समय 3 मिनट, त्यसपछि माननीय श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रुकुम राज्यको उपस्थिति कम भएको विकट जिल्ला हो। त्यहाँका जनता अभावै अभावसँग जुधिरहेका छन्। मध्यपहाडी लोकमार्गले केही भाग छोए पनि पुथा उत्तरङ्गा गाउँपालिका अति नै विकट छ। 14 ओडा भएको ठुलो भूभागको पालिका हो यो। त्यहाँका जनता आफ्नो पालिका केन्द्रमा आउन नै 2 दिन हिँड्न बाध्य छन्। त्यसैले विकटलाई निकट बनाउनको लागि पनि काँक्रीदेखि मैकोटसम्मको शहीद मार्गलाई स्तरोन्नतिका साथै बाँकी ट्र्याक खोल्न काम तुरुन्त अगाडि बढाइयोस् भन्ने जोरदार माग गर्दछु। त्यस्तै मानवदेखि 4 गाउँ कुकुरगाडे अर्जल रनमा मैकोट पेलमा हुँदै ढोरपाटन जोड्ने मोटर बाटो पनि ट्र्याक खोल्नको लागि सम्बन्धित मन्त्रालयलाई धन्यवाद गर्न चाहन्छु। र अर्को तकसेरा दमचन तुपा ढोरपाटन हुँदै म्याग्दीको जलजला गुर्जाघाट जोड्ने मोटर बाटोको ट्र्याक खोल्न अति आवश्यक भएकोले सम्बन्धित मन्त्रालयले बजेट विनियोजन गरिदिन अनुरोध गर्दछु। यो मार्गले केन्द्रसँग जोडिनको लागि 70 किलोमिटर कम गर्ने भएकाले पनि अति आवश्यक रहेको जानकारी गराउँदछु। त्यस्तै जिल्लामा भएका कृषि सडक शाखा सडकहरूलाई स्तरोन्नतिको लागि बजेट विनियोजन गरियोस् भन्ने माग गर्दछु। सभामुख महोदय, रुकुम पूर्व जिल्ला अस्पतालमा 17 जना डाक्टरको दरबन्दी भए तापनि नेपाल सरकारको तर्फबाट 3 जना र निक साइमन संस्थाबाट 3 जना गरी जम्मा 6 जना डाक्टरहरू हुन्छ। 10 थे जनशक्तिको अभावले हाल 1500 को अस्पताल मात्र सञ्चालन भइरहेको छ भने आवश्यक उपकरण पर्याप्त मात्रामा नभएकोले र एउटा मात्र एक्सरे मेसिन भए तापनि बिजुलीको भोल्टेज कम भएका कारणले राम्रोसँग काम गर्न सकेको छैन। यसबाट पनि छर्लङ्ग हुन्छ कि त्यहाँको स्वास्थ्य सेवाको अवस्था कस्तो छ भन्ने, त्यसैले सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मेरो जिल्ला पूर्ण रूपले प्राङ्गारिक अर्थात् अर्ग्यानिक जिल्ला हो। यहाँ प्रचुर मात्रामा यार्सा गुम्बा, पाँचौले, बिकमा, अतिस, निरामसी, वन लसुन, रातो च्याउ, गुच्छी च्याउ जस्ता बहुमूल्य जडीबुटीहरू पाइने भएकाले जडीबुटी सङ्कलन केन्द्र तथा प्रशोधन केन्द्र स्थापना गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। ओखर, स्याउ र भेडा पालनको पकेट क्षेत्र निर्धारण गरी कृषकहरूलाई सरकारले अनुदानको व्यवस्था गर्न माग गर्दछु। जिल्लामा टेलिफोन टावर नपुगेका क्षेत्रमा टेलिफोन टावर स्थापना गर्न माग गर्न राख्दछु भने टावरहरूले भइरहेका टावरले राम्रो काम नगर्ने भएकाले 4G सहितको अपग्रेड गरियोस् भन्ने माग राख्दछु। जिल्लाभरिमा सिस्ने गाउँपालिकाको वार्ड नम्बर 5 र 6 मात्र विद्युतीकरण भएको छ। अन्य जिल्लामा साना लघु जलविद्युतबाट उज्यालो गराउने कार्य भए तापनि केही योजनाहरू बिग्रिएका कारणले अँध्यारोमा त्यहाँका जनता अँध्यारोमा बस्न बाध्य मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु। पूर्वी
रुकुमको सानीभेरी उत्तरगङ्गा रन्मा पेल्मा खोला जस्ता ठुला नदीहरूबाट सयौँ मेगावाट विद्युत उत्पादन गर्न सकिने भएकाले आयोजनाहरू सञ्चालन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सभा माननीय श्री शान्ति श्रेष्ठ, समय 3 मिनट, त्यसपछि माननीय श्री सम्झना थपलिया। सम्माननीय सभामुख महोदय, पशु वत्सालय र मासु जाँच गर्ने ऐन 2055 ल्याइएको हो। पशु स्वास्थ्य प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मान्छेको स्वास्थ्यसँग जोडिएको कुरा हो। ऐनमा पशु वध गर्नु अघि पशुको स्वास्थ्य परीक्षण गरिएको हुनुपर्छ र पशु रोगी देखिएमा त्यस्तो पशुको वध गर्न तत्काल रोक लगाउनुपर्छ भन्ने उल्लेख गरिएको छ। पशुको वध गरिसकेपछि मासु जाँच गरेर बिक्री वितरण गर्न पाउने व्यवस्था ऐनमा छ। पशु वधशालाको स्थापना र सञ्चालन गर्दा पालना गर्नुपर्ने नियमहरू पालना भएकै छैन। सभामुख महोदय, मासु व्यवसायहरूका लागि सरकारले के कस्तो नियम बनाएको छ? आज 21औँ शताब्दीमा पनि नेपालमा परम्परा शैलीमा पशु वध गरिएको छ, आधुनिक वधशालाको निर्माण कहिले गर्ने? पशु वधशाला व्यवसायीले ठाउँ पाउन गाह्रो भएको छ। आज व्यवसायीहरू ठाउँ नपाएर आफ्नो घर घरमै पशु वध गर्न बाध्य छन्। यस्तो अवस्थामा अव्यवस्थित तरिकाले वध गर्दा फोहोर र दुर्गन्ध बढेको छ। मासु व्यवसायहरूलाई आधुनिक रूपमा पशु वध गरेर मासु व्यवसाय गर्न सरकारले के सुविधा उपलब्ध गराएको छ? बरु सरकारबाट उनीहरूलाई प्रहरीले बेला बेलामा दुःख दिने काम भइरहेको छ। सभामुख महोदय, देशभरिका लगभग 4 लाख मासु व्यवसायी र मजदुरहरूले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। उनीहरू व्यवस्थित वधशालाको अभावले गर्दा आफ्नो व्यवसाय बन्द गर्ने अवस्थामा पुगेका छन्। यस व्यवसायसँग संलग्न मजदुरहरू काम नभएका कारणले विदेशी नै बाध्य भएका छन्। चाडपर्व, विवाह भोज र अन्य कार्यक्रमहरूमा अत्याधिक मासु खपत हुने र यस्तो समयमा ठाउँकै अभावले गर्दा मासुको माप पुरा गर्न नसक्ने अवस्थामा छ। सभामुख महोदय, त्यसैले अब मासु व्यवसायहरूका लागि आधुनिक प्रविधि र सुविधा सहितको उद्योग स्थापना गरी व्यवसायी र मजदुरहरूलाई नेपालमै पेसागत काम गरेर स्वदेशमै बस्ने वातावरण सिर्जना गर्नका लागि सभामुख मार्फत म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा बोल्ने क्रम माननीय सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मान्य सदस्य बसौँ अब।